जनकपुरमा छठ पर्वको रौनक कस्तो छ यस विषयमा कुराकानी गर्न हाम्रा संवाददाता अनिल मिश्र हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अनिलजी, जनकपुरमा छठ पर्वको उल्लास कस्तो देखिन्छ? निश्चित रूपमा श्रीजी आज छठ पर्वको तेस्रो दिन अर्थात् नुहाई खाएर सुरु भएको हिजो खरना आज चाहिँ तेस्रो दिन अस्ताउँदो सूर्यलाई अर्घ दिनका लागि व्रतालुहरू तपाईँ हेरिराख्नु भएको छ। यो छठ घाटमा गङ्गासागरको ऐतिहासिक पोखरी यसको जलाशयमा चाहिँ यहाँ व्रतालुहरूले चाहिँ विभिन्न परिकार पकाएर छठका पूजा सामग्री सहित उपस्थित भइसकेको अवस्था छ र आउने क्रम अझै पनि जारी छ। उल्लास भन्नाले यो जनकपुरको मात्र यो गङ्गासागर होइन कि जनकपुरभरिका दर्जनौं यस्ता सरोवरहरू छन् जसलाई यसले चाहिँ झकी झकाउ सजाइएको छ। ग्रामीण क्षेत्रमा पनि उत्साह त्यतिकै छ। जनकपुर जस्तै पहिला विगतमा जनकपुर केन्द्रित जनकपुरमा अलिकति झडी झकाउ बिजुली पण्डाल टेन्टहरूको व्यवस्था हुन्थ्यो भने अहिले गाउँका दूरदराज ग्रामीण भेगमा पनि यो चाहिँ यस्तै अवस्था रहेको छ र एकदम झकी झकाउ बनाइएको छ। व्रतालुहरू चाहिँ छठ पर्व मनाउन चाहिँ एकदमै चाहिँ चोखो भएर चाहिँ निराहार बसेको छ र यिनका सहयोगीहरू पनि चाहिँ एकदमै यसमा चाहिँ छठलाई सफलतापूर्वक सम्पन्न गर्न भाकल चिताएका कुराहरू चाहिँ प्राप्तिका लागि उल्लासमय वातावरण रहेको छ। श्रीजी, आज अस्ताउँदो सूर्यलाई अर्घ दिने विधि के हुन्छ? आज के गरिन्छ दिनभरि? विधि भन्नाले तपाईँ हेरिराख्नु भएको छ यो परिकारहरू चाहिँ राति नै पकाइसकेको जनकपुरको अवस्था छ भने ग्रामीण क्षेत्रमा आज परिकारहरू पकाउने साँझ चाहिँ 2 बजे 3 बजे त हुन त पहिलाको चलन 2 बजेपछि चाहिँ छठ घाटमा लिएर चाहिँ पूजा सामग्री जाने अस्ताउँदो सूर्यलाई अर्घ दिएर चाहिँ अर्घ दिइसकेपछि फेरि राति घर फर्किने चलन थियो र विगत केही वर्ष यता आएर चाहिँ रातभरि नै जागरामा बस्ने तपाईँ हेरिराख्नु भएको छ। अस्ताउँदो सूर्यलाई अर्घ दिनको लागि व्रतालुहरू यति बेला चाहिँ छठ घाटमा आइसकेको छ र आजको विधि भन्नाले व्रतालुहरूले चाहिँ दिनभरि चाहिँ निराहार बस्ने, साँझ अस्ताउँदो सूर्यलाई अर्घ दिने, फेरि भोलि उदाउँदो सूर्यलाई अर्घ दिएपछि कथा हुन्छ, यसका चाहिँ कथा श्रवण हुन्छ, कथा वाचन हुन्छ र श्रवण गरिसकेपछि यो विधि रूपमा समापन हुन्छ र यसका खासमा महत्त्वपूर्ण यसका चाहिँ विशेषता भन्नाले तपाईँ हेरिराख्नु भएको छ यो पूजा सामग्रीमा खास गरी कृषिजन्य वस्तुको अत्याधिक प्रयोग छ। केरादेखि लिएर फुलका माला, उखु, तपाईँको भेन्टा, मुला, निम्बु जति पनि छन् यो कृषिलाई प्राथमिकता दिएको यो पर्व हो। अब यो पर्व लगतै यो तराईमा यो मधेसमा यो धान काट्ने एउटा चाहिँ किसानहरूको चटारो हुन्छ र यसमा खासमा यो चाहिँ सबै प्राथमिकता चाहिँ कृषिलाई दिएको छ र आजको विधि भन्नाले साँझ अब अस्ताउँदो सूर्यलाई अर्घ दिने हो र भोलि उदाउँदो सूर्यलाई अर्घ दिइसकेपछि यो छठ पर्वको 4 दिवसीय भनौँ भोलि 4 दिन पुग्नेछ र 4 दिवसीय यो छठ व्रतको विधिवत रूपमा समापन हुनेछ। श्रीजी, अनिलजी, तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँसँगै जनकपुरका अन्य कुन यस्ता ठाउँ छन् जहाँ छठको रौनक देख्न पाइन्छ? निश्चित रूपमा आज यो मुख्य आकर्षणको केन्द्र भनेको जनकपुरको यो गङ्गासागर हो र यो गङ्गासागर मात्र आकर्षण नभएर चाहिँ अङ्गराज सहर, महाराज सागर, यो यहाँभन्दा यो ग्रामीण क्षेत्रका पनि यो कपिलेश्वर भयो, यो रामपुर भयो, त्यसपछि यहाँ बस्मिट्टीका कुरा गरौँ, यहाँ जति पनि अब पहिला चाहिँ केन्द्रित गङ्गासागर जनकपुरमै केही पोखरी जलाशयहरू हुन्थ्यो र अब आकर्षण भन्नाले मात्र जनकपुर नभइकन ग्रामीण क्षेत्रमा पनि यसरी बिजुली पण्डालहरू, प्रहसन, नाटक, मनोरञ्जनका साधनहरू हुन्छन्। राति जागरामा बस्छन् र उल्लासमय तरिकाले यो छठ पर्व मनाउने चाहिँ एउटा छठको भनौँ एउटा चाहिँ यो बढ्दै गइरहेको छ। पहिलाको तुलनामा यो छठ क्रमिक रूपमा उत्साहमय हुँदै गएको छ। यसप्रति आस्था र एउटा यो पर्व यस्तो पर्व जुन पर्व तपाईँको सानो ठुलो वर्ण जात कुनै विभेद हुँदैन। जसरी सूर्यले आफ्ना किरण विष्ठामाथि पनि र गुलाबको फुलमाथि पनि समान तरिकाले जुन सूर्यका प्रकाश हुन्छन् त्यसरी नै यो पर्वमा कुनै भेदभाव कसैसँग कुनै एक अर्कासँग भाइचारा पोखरी घाटमा आउने छठको शुभकामना साटासाट गर्ने भालाखुसारी गर्ने टाढा टाढा भएकाहरू पनि आफ्ना घर यति बेला आइपुग्छन् छठ पर्व मनाउनको लागि र मात्र अब यो गङ्गासागर जनकपुरको नभई ग्रामीण भेगका पोखरीहरू पनि यसरी नै सजाइएको छ। झकी झकाउ छ, उल्लासमय वातावरण रहेको छ। अनिलजी, जस्तो कोभिडका कारण विगतका 2 वर्षमा पर्वहरू खुलेर मनाउन पाइएको थिएन, अहिले यो पर्व मनाइरहँदाखेरि त्यहाँका स्थानीयको उत्साह कस्तो छ र स्वास्थ्य सावधानीका रूपमा पनि कसरी स्वस्थ सावधानी कसरी रहिएको छ?
निश्चित रूपमा एउटा गम्भीर प्रश्न। गत वर्ष धेरै व्रतालुहरूले कोरोना भाइरस संक्रमण यो कहरका कारणले छठघाटमा आउन सक्नु भएर कतिपयले आफ्ना घरकै छतमा एउटा चाहिँ टबमा भनौँ एउटा पोखरी सानो चाहिँ जसको आकार बनाएर त्यसमै चाहिँ विधिपूर्वक छठ गरेको पनि विगत जनकपुरमा पनि विगतमा देखिएको थियो र यस वर्ष खासै त्यति देखिएको छैन। संक्रमितहरूको संख्या धेरै नभएर चाहिँ फाटफुट रूपमा चाहिँ यो प्रयोगशालाको रिपोर्ट अनुसार फाटफुट रूपमा चाहिँ संक्रमित देखिने हुनाले यस वर्ष खासै चाहिँ कोरोनाले गर्दाखेरि छठमा चाहिँ असर परेको छैन। तर बाहिर जुन यो तेस्रो मुलुकका होस् या नेपालकै विभिन्न स्थानबाट जुन जनकपुरमा छठ पर्व हेर्न आउने जुन एउटा चलन थियो, जुन पर्यटकहरू चाहिँ आन्तरिक बाहिरी पर्यटकहरू जनकपुर गएर छठ हेर्ने रमाइलो गर्ने जुन एउटा विगतमा थियो त्यसमा निश्चित रूपमा चाहिँ कमी आएको छ। कोरोना बाहिर पनि छँदैछ, अहिले यहाँ पनि संक्रमणको अवस्था केही न केही मात्रामा छँदैछ। त्यसले उल्लासमा त निश्चित रूपमा केही कमी नै हो, तर विगतको भन्दा उल्लास कमी भए पनि यो छठ विधिवत रूपमा मनाउनको लागि एउटा यस्तो व्रत एउटा चाहिँ आस्थाको यो पर्व जसमा जसरी भए पनि यो छठ व्रत गर्नै पर्छ र त्यही अनुसारले तपाईँ हेर्न सक्नुहुन्छ यो जनकपुरको जति यो गङ्गासागर लगायतका पोखरीहरूमा जाने छ अहिले आउने क्रम जारी छ र साँझसम्म यो 3-4 बजेपछि यो पोखरीको चारैतिरको यो बिल भरि भराउ हुन्छ, झकी झटाउ हुन्छ, सबै एकअर्कासँग शुभकामना आदान प्रदान र यो अत्याधिक भिड हुने ठाउँ रहेको छ। श्रीजी हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो जनकपुर स्थित हाम्रा संवाददाता अनिल मिश्र, जनकपुरमा छठको रौनकको विषयमा रहेर कुराकानी गर्दै।